3% महिला पुलिस छन्। अब जिल्लामा मलाई लाग्छ 18-20 जना भन्दा बढी छैनन्। त्यो भनेको 2% पनि पर्दैन होला। मैले अघि भने पोखरियामा एउटा पनि महिला प्रहरी नभएर चाहिँ महिलाहरूको केस हेर्न अप्ठ्यारो भयो भनेर भन्नुभयो। त्यहाँ पठाउने महिला खोज्नको लागि मलाई 1.5 महिना लाग्यो होला। उहाँले उमेर सरले भन्नुभएपछि त्यो पछाडि मात्रै पठाउन सकियो। त्यो अवस्था छ हामी कहाँ। धन्यवाद सर। अब एउटा अन्तिम प्रश्न गरेर हामी यो सभा यही टुङ्ग्याउँछौँ। यो प्रश्न चाहिँ हाम्रो मैले अन्तिम प्रश्न गरेँ यहाँबाट। सरी शैली, म एक जोड्छु सानो। शर्मा दिदी, अमिता म्याम, सुषमा आन्टी, शैली, you all are looking gorgeous today. महिला हिंसा कुरा गर्दैछौँ। अनि एसपी सरको एउटा भर्जन के आएको थियो भने प्रहरी कार्यालयमा रहनुभएका सम्पूर्ण हाम्रा अरविन्द सरले भोजपुरी बुझ्नुहुन्छ, रामबालक सरले भोजपुरी बुझ्नुहुन्छ, रेवती सरले पनि बुझ्नुहुन्छ। तर आफूले सोधेको प्रश्न कस्तो होला भन्ने मलाई के लाग्छ भने पछिल्लो समय भीमबहादुर खड्का हुँदाखेरि त्यो भाषा बुझिएको थिएन, पछिल्लो समय सरू राय हुँदाखेरि त्यो भाषा बुझिएको थिएन, पछिल्लो समय राजबाबु श्रेष्ठ हुँदाखेरि त्यो भाषा बुझिएको थिएन, पछिल्लो समय श्रीपुरमा ऋषि ढुङ्गाना हुँदाखेरि त्यो भाषा बुझिएको थिएन, पछिल्लो समय जीवराज चुडानी बिर्तावाडामा हुँदाखेरि त्यो भाषा बुझिएको थिएन। हाम्रो समग्र प्रश्न के हो भने तपाईको पालामा यो भाषा बुझेर हाम्रो यहाँका स्थानीयले तपाईलाई पूर्ण रूपले आफ्नो जानकारी गराउनु भएको होला। तर पछिल्लो समय जुन यो समस्या फेस गरियो र अब आउने दिनमा पनि तपाई गइसके पछाडि नयाँ जुन सरहरू आउनुहुन्छ उहाँहरूलाई पनि हाम्रो भाषा बुझ्दिनुहुन्छ भन्नेमा हामीलाई डाउट छ। र हाम्रो महिलाहरू, हाम्रो दिदीहरू, बहिनीहरू, भाइहरू, दाइहरूले यो कुराहरू प्रश्न रूपले तपाईलाई बुझाउन सक्नुहुन्छ भन्ने कुरामा पनि मलाई चाहिँ प्रश्नले ठुलो डाउट छ। त्यसलाई एकचोटि जवाब दिनु होला। अर्को प्रश्न, मेयर सरले सेनिटरी प्याड्सको कुरा गरेर महिला हिंसाको कुरा गर्दछ, महिलाको अधिकारको लागि कुरा गर्दैछ। आजभन्दा 7 महिना अगाडि बकालु होटलमा महानगरले अर्गनाइज गरेको एउटा कार्यक्रममा हामी सबैजना त्यही उपस्थित थियौँ। त्यहाँ पनि हामीले के भन्यौँ भने मेयर सरले हाम्रो लाख योजनाहरू लिएर आउनु होला, मल बनाउनु होला, एयरपोर्ट बनाउनु होला, ठुला रोडहरू बनाइदिनु होला। तर आज पनि हाम्रो बहिनीहरू, हाम्रो दिदीहरू महिनाको 4 दिन त्यही एउटा लुगालाई युज गरिरहनु भएको छ हरेक अर्को महिनाको लागि। त्यो जुन बेलासम्म समाधान हुँदैन सायद हामी आफूलाई र हाम्रो यो समग्र रूपमा पर्सा जिल्लामा 3 तहका यहाँ जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, तपाईहरुलाई मैले चाहिँ सफल भन्दिन। र सरकारले हाम्रो नेशनल गभर्नमेन्टले यसको लागि कतिसम्मको पहल गरेको छ मलाई थाहा भएन। तर हिजो मात्र 2 नम्बर प्रदेशको सामाजिक मन्त्रीज्यूसँग कुरा हुँदाखेरि उनले सेनिटरी प्याड्सको समस्यालाई समाधान गर्नको लागि के बजेटहरू पनि निष्कासन गर्नु भएको छ। तर त्यो बजेट अझ पनि जनकपुरमा मात्र सीमित भएको छ, यहाँसम्म आउन पाएको छैन। त्यसको लागि हाम्रो जनप्रतिनिधिहरूले के गर्दै हुनुहुन्छ बताउनु होला। त्यसै यो मेरो शरीर मेरो अधिकार बलात्कार र हिंसा गरौँ प्रतिकार भनेको छ र बलात्कार र महिला हिंसाको कुरा गरिएको छ। अघि मात्र भन्नुभयो हाम्रो अमिता म्यामले कि यो बलात्कारमा हामी महिला बलात्कारको मात्र कुरा गरेका छैनौँ, यहाँ जेन्डर भायोलेन्सको कुरा गर्दैछौँ हामी। र यो कुरा गरिरहँदा यदि आउने दिनमा यदि एउटा बलात्कारको केस आउँछ अनि 15 कोही केटा छ भने त्यो खण्डमा हामीले के गर्ने? हाम्रो संविधानले त्यो समस्यालाई समाधान गर्नका लागि के कुरा दिएको छ त? दिएको छैन भने अघि भने जस्तै दिएको छैन भने हामीले सिंहदरबारलाई स्थानीय तहमा ल्याइसकेका छौँ। मेयरज्यूसँग, हाम्रो उपमेयरज्यूसँग, अर्को उपमेयरज्यूसँग त्यो अधिकार छ, हामीले यो समस्यालाई पनि समाधान गर्न सक्छौँ। त्यसको लागि नियम कानुन अहिलेसम्म ल्याउनु भएन, किन नल्याउनु भयो होला त्यो मलाई थाहा भएन। र यो भविष्यमा यो समस्या आउँदैन। अझ पनि मलाई के लाग्छ, आई नो नम्बर अफ माई फ्रेन्ड्स केटाहरू दे हेभ बीन सेक्सुअली हरास्ड, आई एम वन अफ द भिक्टिम्स। म आज यहाँ खोलेरै भन्न चाहन्छु यो कुरालाई। तर सानको कुरा छ, फ्यामिलीको खानदानको इज्जतको कुराले हामी बोल्न सकेका थिएनौँ यो कुराहरू। तर आजको यो कार्यक्रम, त्यो प्लेटफर्म, त्यो आई क्यान ओपनली से म लगायतका थुप्रै केटा साथीहरू वी हेभ बीन सेक्सुअली हरास्ड। तर हामी त्यो कुरा गरेर कहाँ बोल्दिने? बिकज वी डोन्ट हेभ एनी ल रिगार्डिङ दिस।
यसको लागि पनि तपाईहरुले पहल गरिदिनु होला। त्यसैगरी मेयरज्यूसँग उपमेयरज्यूसँग के सल्लाह दिन चाहन्छु भने आफ्नो तर्फबाट म एउटा युवा विद्यार्थी राजनीतिको अभियन्ता पनि भएको नाताले सेल्फ डिफेन्सको ट्रेनिङ सुरु गरौँ न हाम्रो महानगरमा, हाम्रो गाउँपालिकामा र हाम्रो नगरपालिकामा। त्यसैगरी अब जाडो आउँदैछ, कारणले चाहिँ हामीले बाटो देख्दैन होला, स्ट्रङ स्ट्रीट लाइट्सहरुको त व्यवस्थापन मिलाउन हाम्रो प्रहरीहरु आज पनि 12 बजेदेखि 6 बजेको ड्युटीको अन्तरालमा 2 जना 3 जना मात्र देखिनुहुन्छ। अब त्यो संख्यालाई अलिकति बढाएर कमसेकम 30 जना 40 जना रोडमा लिएर जाउँ न त हामी। कतिसम्म के सम्भव छ अब रेवती सरले बुझ्नु होला यो कुरालाई। That's it. सुषमा म्यामले यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ? धन्यवाद शैली बहिनी। आजको कार्यक्रममा पार्टिसिपेट गर्दा मलाई पनि एकदम गौरव लागिरहेको छ र काश सबैजना शैली बहिनी जस्तो भइदियो हुन्थ्यो र काश सबैजना शुभम शाह बाबु जस्तै भइदियो हुन्थ्यो, शिवम शाह जस्तै भइदियो हुन्थ्यो। के छ भने हामी महिलाहरू पनि आफै पावर हुन जरुरी छ। अघि हाम्रो एकजना भाइले चाहिँ प्रश्न राख्नु भएको थियो कि सोसल सोसाइटीले चाहिँ के त्यस्तो एस्पेक्ट लिनु भएको छ, के आशा गर्नु भएको छ। स्थानीय तहका चुनाव भइसक्यो, हाम्रो जनप्रतिनिधिहरू आइसक्नुभयो। वास्तवमा भन्यो भने उहाँहरूले पनि हामी जस्ता समाजमा रहने यहाँ कार्यकर्ताहरू हामी छौँ। समाजका लागि सानो एउटा इकाइमा भए पनि हामीले के गर्न सकिरहेको छ भने ठुलो कुरा हो र उहाँले हामीसँग सरसल्लाह लिनुहुन्छ भने पक्कै पनि हामीले पनि के कन्ट्रिब्युसन गर्न सक्छौँ। यहाँ एउटा दुईवटा कुराहरू मैले गर्न चाहन्छु। सेल्फ डिफेन्सको कुरा आयो, मैले पनि आफ्नो त्यो एजेन्डामा राखेको थिएँ कि हरेक छोरी बेटीलाई मात्र होइन छोराहरूलाई पनि आफ्नो शरीरको रक्षा कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो स्थानीय निकायदेखि नै त्यो हरेक स्कुलमा चाहिँ कम्पलसरी एउटा चाहिँ गुरु राखेर चाहिँ त्यसको ट्रेनिङ हुन आवश्यक जस्तो लाग्छ। अर्को हाम्रो म यहाँ बसिरहँदा मलाई यति राम्रो लागिरहेको थियो कि हामी कति लकी छौँ कि हामीसँग यति जेन्डर सेन्सिटिभ मेयर हुनुहुन्छ, जेन्डर सेन्सिटिभ उपमेयरहरू हुनुहुन्छ र उहाँहरूले यति महिलाहरूलाई चाहिँ सम्मान दिनुभएको छ, जेन्डर फ्रेन्डली हुनुहुन्छ। उहाँहरूले चाहनुभयो भने आउने दिनमा म ठुलो कुरा गर्दिनँ, नेपालको कुरा गर्दिनँ, कमसेकम प्रदेश नम्बर 2 कै मात्र हामी सीमित रहने हो भने एनडिएचएस एउटा सर्वे हो, नेपाल डेमोग्राफिक एन्ड हेल्थ सर्वे भन्ने छ, नेसनल लेभलको सर्वे हो। त्यसले के देखाएको छ भने प्रोभिन्स नम्बर 2 मा सबैभन्दा बढी महिला हिंसा हुन्छ। अरू ठाउँमा चाहिँ 35% छ भने प्रदेश नम्बर 2 मा चाहिँ 37% चाहिँ महिलाहरूले चाहिँ 15 देखि 50 वर्षको भित्रमा चाहिँ हालैमा महिला हिंसा सहेका छन् र लाइफ लङ हेर्ने भने प्रदेश नम्बर 3 मा चाहिँ 75% महिलाहरू चाहिँ कुनै न कुनै किसिमले महिला हिंसाको शिकार हुनु परेका छन्। मैले के भन्न खोजेको हो भने हामी सबभन्दा पहिले जेन्डर सेन्सिटिभ ट्रेनिङ्सहरू हुनु पर्यो। म पुनरागत रूपमा भन्छु, हामीले ट्रेनिङ जस्तो यहाँनिर हामी जम्मा भएका छौँ यस्तो कार्यक्रमहरू बारम्बार हुनु पर्यो। म अर्गनाइजरलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले यस्तो कार्यक्रमको निरन्तरता यदि गरिदिनु भयो भने पनि हाम्रो बालबालिकाहरूले युवा समाजहरूले चाहिँ डे बाई डे इन्फर्मेसनको साथसाथै हामीले के गर्नुपर्छ आफ्नो प्रोटेक्सनको लागि, आफ्नो आमा बाबुको प्रोटेक्सनको लागि, दिदीबहिनीको प्रोटेक्सनको लागि हामी के गर्न सक्छौँ भन्ने कुरा हुन्छ। अर्को कुरा यहाँनिर हामीले त भन्ने मलाई एउटा स्पिच याद आउँछ नरेन्द्र मोदीजीको। नरेन्द्र मोदीले एकचोटि भाषणमा भन्नुभएको थियो कि बेटियां शाम को लेट आती हैं तो हम लोग पूछते हैं तुम कहाँ गई थी, क्यों इतना लेट हो गया। लेकिन क्या हम बेटा 6 बजे के बाद आता है तो पूछते हैं बाबू तुम कहाँ से आ रहे हो, आज से पूछा करें। यति राम्रो लाग्यो त्यो यो कुरा कि हामी छोरीहरूलाई चाहिँ तिमीहरू ढिलो नआऊ भन्छौँ, तर के हाम्रो अभिभावकहरूले चाहिँ छोराहरूलाई चाहिँ किन ढिलो आएको, तिमी कहाँ थियो, के गर्न गएको थियो इत्यादि प्रश्नहरू गर्छौँ। यसको लागि पनि हामी स्थानीय निकायदेखि ट्रेनिङहरूको मार्फतबाट विभिन्न अवेरनेस प्रोग्रामको मार्फत चाहिँ प्यारेन्ट्सहरूलाई पनि शिक्षा दिन जरुरी छ कि कस्तो किसिमको प्यारेन्टिङ एजुकेसन हामीले पायौँ भने आउने दिनमा चाहिँ हाम्रो चेलीबेटीहरू चाहिँ सुरक्षित हुन्छ। अर्को कुरा चाहिँ यहाँ पुलिसको कुरा अघि मैले पनि कटाक्ष सानो मारेको थिएँ कि मैले पनि अलिअलि हिंसा सहेको छु, किनभने हिंसा भनेको खालि रेप होइन। हामी थाहा पाइरहेको हिंसामा धेरै कुराहरू आउँछ। यहाँसम्म कि हामीले पुरा नजरले हेर्छौँ, हामीलाई नराम्रो फिल हुन्छ भने त्यो पनि एक किसिमको हिंसा हो। तर आउने दिनमा हामी लकी छौँ कि हामीसँग चाहिँ एकदमै जेन्डर सेन्सिटिभ प्रहरी मेरो साथी अन्तर्गत प्रहरीहरू पनि हामीलाई हेल्प गर्न आउनुभएको छ र हामीले एकचोटि ताली बजाएर भए पनि यस्ता प्रहरीको लागि पनि हामीले आउने दिनमा पनि यस्ता प्रहरीको पावर जसले हामीले चाहिँ हरेक किसिमले चाहिँ सुरक्षा दिन सकोस् र नगरपालिकाले पनि स्थानीय निकायमा चाहिँ
हरेक महिलालाई चाहिँ उहाँले सुरक्षा दिने कमसेकम वातावरण मात्र तयार गरिदिनु भयो भने पनि हाम्रो धेरै समस्या समाधान हुन्छ। अर्को पनि एउटा कुरा छ, फास्ट ट्र्याक कोर्टको कुराहरू छ। मैले यसरी बुझ्दै जाँदा चाहिँ महिलाहरू जस्तो कुनै पनि किसिमको हिंसा हुँदा एउटा त ढकाल सरले हाम्रो एसपी सरले भन्नुभयो यहाँ जानुहोस् त्यहाँ जानुहोस्, त्योभन्दा माथि जानुहोस्, त्योभन्दा माथि जानुहोस्। यतिकै पनि महिलाहरू एकदमै यो मामलामा अलिकता दबिएर बसेका हुन्छन् र त्यस्तो किसिमको रेपै जस्तो केस भयो भने उहाँहरू छिटो जानुहुन्न। हामीलाई थाहा छ उहाँहरू अब जुन हाम्रो घटनाहरू घटिरहेको छ, जुन डाटा छ त्यो वास्तवमा अथेन्टिक डाटा पनि होइन र यो पनि हामी भन्न सक्दैनौँ कि त्यो गलत डाटा हो। हामीले यहाँ पनि प्रचार गरिएको छ कि एकदम बढै सडै रेपका केसहरू चाहिँ सोसियल मिडियामा ल्याउँदैछ। कुनै मान्छेले रेप हुँदाखेरि बढाइ चढाएर नयाँ नयाँ तरिका अप्नाएर रेपको डाटा बढाउँछ, पक्कै पनि बढाउँदैन। त्यही भएर जो मान्छे मसँग हिंसा भएको छ, बोलिरहेको छ भने तपाईँ हामी सबैजना मिलेर त्यसलाई सहयोग गर्नु। एउटा मिटुको इक्जाम्पल बडा राम्रो सल्मा पनि लिनुभएको थियो। म त्यसमा पनि अलिकति अझ थपेर के भन्न चाहन्छु भने पहिला वेस्टर्न सोसाइटीमा युरोपियन कन्ट्रीहरूमा मिटु भन्ने कन्सेप्ट आइसकेको, साउथ एसियन कन्ट्रीहरूमा भर्खर आउँदैछ। तर दुर्भाग्यवश मिटुमा जो मिटु सुन्नुभएको छ भाइ बहिनीहरूले? सुन्नुभएको छ है? तपाईँहरूले सुन्नुभयो होला। त्यसो मिटुमा चाहिँ केही कुराहरू इन्डियाको च्यानलहरूमा मिडियाहरूमा देखाउँदा चाहिँ मसँग यस्तो यस्तो ह्यारासमेन्ट भएको थियो, अथवा मेरो पुरुष साथीहरूले मसँग यस्तो व्यवहार गर्नुभयो, अथवा महिला साथीले यस्तो व्यवहार गर्नुभयो भन्दाखेरि त्यहाँनिर ब्याकबाइटिङ हुने, उनीहरूलाई सप्रेस गर्ने कुराहरू पनि भइरहेको छ। उनीहरूको कुरा नसुनिदिने, ए यो त महिला आफै चरित्रहीन हो, यो महिला त आफै बिग्रेकी हो, यसले के हुन्छ, यस्ता नाना थरीका आरोप लगाएर त्यो कुराहरूलाई चाहिँ पनि सप्रेस गर्ने एक्टिभिटीहरू छन्। त्यो आउने दिनमा हुन नदिनको लागि यस्तै किसिमको क्याम्पेन हुनुपर्छ, गाउँघरमा एवेरनेस प्रोग्राम हुनुपर्छ। र अर्को यस्तो प्रोग्रामहरूमा सुषमा म्यामले यहाँ आएर तपाईँहरूलाई यदि भन्नुभन्दा पनि हाम्रो प्रकाश थारूले आएर यहाँ यदि तपाईँहरूलाई भन्नुहुन्छ, उहाँ भाइहरूले चाहिँ यो जेन्डरका कुराहरू आएर भन्नुहुन्छ भने मलाई लाग्छ महिलाभन्दा चाहिँ पुरुषहरूको यदि सहयोग हामीलाई पाउँछ भने यो कार्यक्रम चाहिँ 100% सक्सेसफुल हुन्छ। किनभने हामी ट्रेनिङहरू गाउँघरमा जान्छौँ अनि मलाई याद छ म पारालिगलको ट्रेनिङ दिने क्रममा अनि के भन्नुभयो, रुबा हमनी के ट्रेनिङ दे दिने घरे गएला पर सारा लोग खिसियाला चाहिँ तनिक बिगाड होला। यो कमेन्ट एकजना महिलाको होइन, जति पार्टिसिपेट हुनुहुन्थ्यो महिलाहरू सबैजनाले यही भन्नुहुन्थ्यो। मैले पनि यो कुरा सुनेको छु कि तपाईँ पपुलेसनको स्टुडेन्ट हो, पपुलेसन पढ्ने मान्छे र पढाउने मान्छे त बिग्रेको हुन्छ भनेपछि, किनभने हामी त सही कुरा गर्छौँ, सही कुरा भन्ने बित्तिकै त मान्छेलाई पछ हुँदैन, चाहे त्यो घर परिवारको होस् चाहे बाहिरको कुरा हो। त्यही भएर यस्ता विभेदका कुराहरू यदि हाम्रो पुरुष साथीहरूले यदि आएर उहाँहरूले हामी ट्रेनिङको मार्फतबाट अथवा यस्तो कार्यक्रमहरूको मार्फतबाट चाहिँ पुरुषहरूलाई हामीले जागरुक गर्न सकेको खण्डमा र उहाँले वास्तवमा जेन्डर फ्रेन्डली इन्भाइरोमेन्ट हुनुपर्छ र हामीले महिलाहरूले खास गरी पुरुषको समस्या त छँदैछ तर कम पर्सेन्टेज भएकोले हामीले महिलालाई बढी इङ्गित गरिरहेको छौँ। हामी आफ्नै घरको चेलीबेटी बचाउनु छ भने हामी हरेक मान्छे खालि महिलालाई चाहिँ गुनासो गर्दाखेरि कमेन्ट्री गर्ने होइन कि हामीले उहाँलाई सपोर्ट गर्नुपर्ने हुन्छ। किनकि रेप अथवा कुनै पनि हिंसा डाटाले अथेन्टिक रिसर्चले देखाइसकेको छ कि रेप गर्नलाई हाम्रो चाहिँ पर्सा जिल्लामा रेप गर्नको लागि काठमाडौँको मान्छेले आएर गर्दैन। रेप कति बेला भइरहेको छ अथवा हिंसा कति भइरहेको छ भने आफ्नै वरपरका छिमेकका घरभित्रका मान्छेहरू जो सबभन्दा क्लोज छन् उहाँहरूबाट भइरहेको छ। र अघि बडा राम्रो कुरा भयो कि हामीले आफ्नै रिप्रोडक्टिभ अर्गान्सको बारेमा थाहा छैन भने, यदि हामीलाई ब्याड टच र गुड टच भनेको के हो थाहा छैन भने हामी कसरी बुझ्ने यो हिंसा हो कि होइन। हामीले हिंसा मसँग भएको छ कि छैन बुझ्नलाई पनि त ब्याड टच र गुड टच भनेको के हो थाहा हुनु पऱ्यो नि। तर त्यसको इन्फर्मेसन खोइ त कुन टिचरले, म पनि एउटा टिचर हो, मैले खोइ त गएर क्लासमा साथीहरू भाइ बहिनीहरू तिमीहरूलाई ब्याड टच भनेको यो भन्न सकेको हामीमा पनि। र यो कुरा चाहिँ अब लोकल लेभललाई हामीले धेरै पावर हामीसँग आइसकेको हुनाले लोकल लेभलले पनि शैक्षिक संस्थाहरूमा अथवा करिकुलममै यस्ता विषयवस्तुहरू समावेश गरेर चाहिँ उहाँहरूले चाहिँ, किनभने पुलिस त लास्टको कुरा आउँछ नि, कानुन त लास्टको पार्ट हो। हामीले सुरुवात गर्नु भनेको घरबाट हो, समाजबाट हो, ताकि त्यो किन समस्या नै नहोस् नि। प्रिभेन्सन गर्नु पर्यो, न कि त्यो आइसकेपछि समस्यालाई कसरी ट्याकल गर्ने। प्रिभेन्सन गर्नको लागि हामी सबैजना चाहिँ जागरुक भएर र नगरपालिका स्थानीय स्तरका चाहिँ निकायले पनि यो कुरालाई चाहिँ एकदम सिरियस इस्युको रूपमा बुझेर कार्यक्रमहरू ल्याउँदा पक्कै पनि चाहिँ महिला हिंसा चाहिँ न्यूनीकरण हुन जस्तो लाग्छ। हाम्रो नेपाल यस्तो देश हो जहाँ एभरेजमा 3टा
1000 केस एक हप्तामा दायरा हुन्छ। यति मात्र होइन, पछिल्लो 7 वर्षमा 6627 वटा केस रेप केसहरू फाइल भएका थिए नेपाल पुलिससँग र त्यसमध्ये 4589 रेप केस थिए भने 2038 वटा एटेम्प्टेड रेप केस थिए। यति मात्र होइन, पछिल्लो 10 वर्षमा 256% रेप केसहरू बढेको छ। 1131 केसेस मात्र 2017 रेजिस्टर गरिएको थियो। यदि हामीले कन्भिक्सन रेट हेर्ने हो भने 64% कन्भिक्सन रेट, अर्थात् 100 वटा केसमा 64 जनालाई मात्र पक्राउ गरिन्छ भने 44% लाई मात्र एटेम्प्टेड रेप केसमा पक्राउ गरिन्छ। अनि अहिले झन् त्यो रेप केस 42% मा आइपुगेको छ। भन्नाले हाम्रो अटेम्प्टेड रेप केसहरू बढ्दै गइरहेको छ र त्यसको कन्भिक्सन र त्यसलाई सजाय दिने पर्सेन्टेज चाहिँ घट्दै गइरहेको छ। यसको लागि हामीलाई धेरै कुराहरू गर्नुपर्छ। यसको लागि म एउटा सानो उदाहरण दिन्छु। युरोपको एस्टोनिया भन्ने देशको एउटा सानो सहर छ टार्टु। त्यहाँको लोकल अथोरिटी, लोकल म्युनिसिपालिटी जे पनि भनिन्छ, लोकल गभर्मेन्टले के नियम ल्याएको छ भने त्यहाँको आइमाई स्टार्टिङ फ्रम 5 इयर्स एज यदि 9 बजेपछि मार्केट निस्किनुहुन्छ भने उहाँले एउटा अलर्ट लिएर एउटा डिभाइस आउँछ, त्यो लिएर हिँड्नुपर्छ र यदि कुनै पनि प्रकारको, मात्र यौनिक होइन, कुनै पनि प्रकारको दुर्व्यवहार उहाँसँग हुन्छ भने द्याट इज अ सक डिभाइस। उहाँले त्यो केटालाई लगाउन सक्नुहुन्छ। त्यसले गर्दा केटालाई केही हानि हुँदैन, तर त्यो सकले त्यो केही छिनको लागि मूर्छित हुन्छ, बेहोस हुन जान्छ। त्यसले गर्दा त्यो केटी, त्यो आइमाईले आफ्नो बचाउ गर्न सक्छ। सायद यस्तो नियम हाम्रो पोलिसी लेभलबाट पनि आउनुपर्छ होला। यति मात्र होइन, अरू पनि पोलिसीहरू ल्याउने प्रयास छँदैछ होला र अगाडि पनि हुन्छ भन्ने आशा चाहिँ हामी सबैले आफ्नो मेयर, आफ्नो उपमेयर, उता उपमेयर म्यामहरूसँग राखेकै हो। यति मात्र होइन, मात्र सरकारले होइन, हामी जस्तो भाइ बहिनीहरूले, स्कुलले, एनजिओजहरूले मिलेर सेल्फ डिफेन्स प्रोग्राम पनि ल्याउनु पर्छ। वुमेन्स डेको अवसरमा सानो पाइला र संस्कृतिले मिलेर एउटा वुमेन्स डिफेन्स प्रोग्राम ल्याएको थियो। त्यो एक दिने कार्यक्रम थियो र त्यसलाई अगाडि पनि हामी अगाडि बढाउनेछौँ भन्ने जरुर आशा गर्छौँ सानो पाइलाबाट। यति मात्र होइन, हामीले अब एक्चुअल रिसर्च गर्नु पर्यो। मात्र नेपाल पुलिसको तथ्याङ्कले चल्दैन, किनभने घरमा कति रोटी छ र ब्याङ्कमा कति पैसा छ थाहा हुँदैन भने हजुर सपिङ गर्न जानुहुन्न। यदि हाम्रो तथ्याङ्क नै छैन भने हामी त्यो कुरालाई रोक्नै सक्दैनौँ। रोक्ने कसलाई? जब थाहा हुन्छ, हामीले त्यसमा रिसर्च पनि गर्नुपर्छ। यति मात्र होइन, सबैभन्दा ठुलो कुरा त हामीले सेल्फ एसेसमेन्ट गर्नुपर्छ। यदि हजुर पुरुष हुनुहुन्छ भने कोही केटीलाई जिस्काइदिनुभन्दा अगाडि यदि मेरो आउने छोरी र मेरो भएको बहिनी, दिदी र आमालाई कसैले यसरी जिस्काइदिएको भए, छिरिदिएको भए, शोषित गरिदिएको भए मलाई कस्तो लाग्थ्यो र मेरो दिदी बहिनीलाई कस्तो लाग्थ्यो होला भन्ने सोचिदिएर आफूलाई कन्ट्रोल गर्नुहुन्छ भने पनि हामीले धेरै केसेसहरू कन्ट्रोल गर्न सक्छौँ। यो त केटाहरूको लागि। केटीहरूले पनि गल्ती, म यो भन्दिनँ केटीहरूबाट गल्ती भएको हो, तर हजुरले कुनै फेस गर्नु भएको छ भने त्यसलाई रिपोर्ट गर्नुहोस्। आफूभित्र र आफ्नो फ्यामिलीभित्र आफ्नो इज्जतको डरले नलुकाउनुहोस्। किनभने जबसम्म हामीले त्यो मिटु क्याम्पेन नेपालमा पनि ल्याउँदैनौँ, आफ्नो कहानी किस्साहरू हामीले पनि राख्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ र यसलाई रोक्न पनि सक्दैनौँ। र अटायर, बोल्ने भाषा, बोल्ने तरिका, केटाहरूसँग बस्या छ भने त्यो केटी वैश्या हो या त्यो त्यस्तो क्रियाकलापमा संलग्न छ भन्ने सोच पनि हामीले छोड्नुपर्छ र एउटा प्रोग्रेसिभ सिटी, प्रोग्रेसिभ सोच,
स्मार्ट सिटी स्मार्ट सोचको सँगै अगाडि बढ्नुपर्छ, न कि अमेरिका जस्तो फोन स्मार्ट भयो मान्छे स्टुपिड भयो भन्नुपर्छ। यति भन्दै आजको यो सत्र आजको यो कार्यक्रम यही हामी समापन गर्छौँ र हजुरहरू आइदिएर यति राम्रो प्रश्नहरू राखिदिनु भयो र हाम्रो प्यानलिस्टहरू पनि यस्तो कुराहरू राम्रो कुराहरू हाम्रो बहिनीहरूलाई भाइहरूलाई सिकाइदिनु भयो भन्दै म धन्यवाद भन्दै